नमस्ते सम्पूर्णलाई। हाम्रो गाउँठाउँतिर चाहिँ अनि शीत पूजा भन्ने गरिन्छ। यसरी खेतहरूमा र सेतो भाले काटेर अनि स्याउ विकासहरू खेतहरूमा आफ्नो घरहरूमा गाउँहरूमा यो चाहिँ साथीको खेतमा पूजा भयो थियो, हामी गएथ्यो अनि त्यो दिनमा खिचेको। र उहाँ पुजारी हुनुहुन्छ कुमार भाइ र हामी 4-5 जना गएथ्यो र शीत पूजा गरेर त्यहाँ अनि त्यही हो पूजा गर्ने, विकासहरू स्याउ विकासहरू राम्रो होस् भन्ने एउटा भगवान्प्रति आस्था आफ्नो ठाउँ अनुसार चलन चल्ती। अब यो पूजाहरू त जसो पनि गरिन्छ गरिन्न त। अब हामीतिर चाहिँ पुजारीले यसरी गरिन्छ के अरे, अनि अब पुजारीबाट हल्का आशीर्वाद लिने, अनि अब त्यही कुखुरा बालेलाई अब प्रसाद बनाएर खाइने चलन चल्ती खाएर निस्केको। यो चाहिँ हाम्रो मुस्ताङ टुकुचे भन्ने गाउँ हो। यो ठाउँको नाम चाहिँ, यो खेत भएको ठाउँको नाम चाहिँ धछे भन्छ। गाउँदेखि यस्तै 10-15 मिनट माथि जानुपर्छ अनि लास्टमा हल्का फुल्का खाने, रमाइलो गर्ने। त्यसरी नै शीत पूजा समाप्त हुन्छ। यसरी पकायो खायो है। हाम्रो गाउँघरको यस्तै छ। हेरेर सेयर कमेन्ट गर्नु होला, जति सक्दो सेयर गरिदिनु होला भन्दै सबैसँग बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई सम्पूर्णलाई। शीत पूजाको शुभकामना सबैलाई।